दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। फेरि एकपटक संविधान संशोधनको विषय चर्चामा छ र सरकारको प्रस्ताव आज संसदमा पेश गर्ने तयारी छ र अर्कोतर्फ नवगठित जनता समाजवादी पार्टीका नेताहरू पनि आफ्नो छुट्टै प्रस्ताव दर्ता गराउने तयारीमा हुनुहुन्छ। सम्भवतः आज त्यो प्रस्ताव पनि दर्ता हुनेछ। राजनीतिक समीकरण के हुँदैछ, मुलुकका समस्याहरू कसरी समाधान गर्नुपर्छ लगायतका विषयमा आज मूलतः हाम्रो छलफल केन्द्रित रहन्छ र यसको निम्ति जनता समाजवादी पार्टीका नेता केशव झा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। यो 2-4 दिन यतादेखि तपाईँहरू एउटा एक्सर्साइजमा हुनुहुन्छ, यो संविधान संशोधनको छुट्टै प्रस्ताव दर्ता गराउने। अस्ति पहिलो दिन त तपाईँहरू जानु पनि भयो, तर त्यो दिन दर्ता हुन सकेन। के भइरहेछ प्रक्रिया, कहिले दर्ता हुन्छ त? अब यो खास हामी अस्ति शुक्रबार चाहिँ गएको थियौँ। उहाँहरूले सचिवालयसँग समय लिएरै हामी दर्तामा गएको हो। अब त्यसमा हामी जाँदा अहिले नयाँ फर्मेट अनुसार गर्नुपर्ने केही कुराहरू मिल्या थिएन। त्यो उहाँहरूकै सहयोगमा महासचिवजीले नै सहयोग गरेर त्यो मिलिसकेपछि जब उहाँलाई तोक लाउने बेला आयो अनि तोक आदेश गर्ने बेलामा के भन्न थाल्नुभयो भने कि एकचोटि मलाई सभामुखज्यूसँग राय सल्लाह गर्नुपर्ने भयो, यतिकै चाहिँ आज दर्ता गर्न नमिल्ने भयो, आइतबार यहाँहरू आइदिनु पर्यो फर्स्ट आवरमा भनेर उहाँले आग्रह गर्नुभयो। त्यो भएपछि त्यहाँ चाहिँ अब सबै सांसदज्यूहरूले नै प्रतिकार गर्नुभयो कि यस्तो के कारण भयो र त्यस्तो कानुन मिलेन कि के भएन। त कानुनी भन्दा नि अब व्यवहारिक कुराहरू छन्, अलिकति मिलाउनुपर्छ भन्दाखेरि त्यहाँ प्रश्न के भयो भने कि कानुनमा कतै पनि दर्तै गर्नलाई उहाँले महासचिवज्यूले कसैसँग राय सल्लाह गर्नुपर्ने आवश्यकता चाहिँ छैन। तर चाहिँ जब टेबल गर्ने बेला हुन्छ त्यतिखेर हो उहाँले चाहिँ सभामुखज्यूसँग राय सल्लाह परामर्श गर्ने कुरा। त दर्तै प्रक्रियामा जसरी रोकियो यसले चाहिँ कानुन र राज्यको उपहास गरेको छ। यो काखा पाखा गरेको देखियो। यो न्यायसङ्गत भएन, यो ठिक गर्नु भएन। यो कानुनभन्दा नि माथि तपाईँ भए जस्तो आज हामीलाई व्यवहार गर्नुभयो, केटाकेटी खेला जस्तो गर्नुभयो, यो ठिक भएन भनेर हामी त्यहाँबाट निस्क्यौँ। त्यो निस्किसकेपछि अस्ति खास गरेर राजपा मात्रै आज दर्ता गरौँ न, किनकि हाम्रो सोच के थियो भने अब यो प्रस्ताव अहिले त अस्ति हामी जाँदा गैर सरकारी विधेयकको रूपमा त्यसलाई दर्ता गराउन गयौँ, तर कुनै बेला त्यो सरकारी विधेयकै थियो र प्रचण्डज्यूले प्रधानमन्त्री हुँदाखेरि उहाँले दर्ता गराएको त्यो संशोधन प्रस्ताव थियो। पछि देउबाजी आएपछि त्यसमा अलिकति संशोधन गरेर हाउसमा प्रस्तुत पनि भयो, भोटिङ भयो। त्यसमा 57% मत हामीले प्राप्त गऱ्यौँ। 9% मत कम भयो 2/3मा, जस कारणले त्यतिखेर पास हुन सकेन। तत्कालीन एमाले सहयोग गरेन। त्यसकारणले यो जो प्रस्ताव छ यसमा जो हामीले दर्ता गराउन खोजेका छौँ त्यतिखेरको प्रस्तावमध्ये केही जो सङ्क्रमणकालीन व्यवस्थाहरू थियो त्यो खालि हामीले हटाइदिएका छौँ। अरू सब एज इट इज छ र एक हिसाबले त्यो प्रस्तावमा काङ्ग्रेस, राजपा, समाजवादी र नेकपाभित्रको माओवादी यो सबै पक्ष सहमत भएर मतदान गरेको प्रस्ताव हो त्यो। त्यसकारण चाहिँ त्यो प्रस्ताव अहिले अब हिजो अस्ति एक्लै गराउन खोजेका थियौँ, हिजो समाजवादी पार्टीसँग पनि छलफल भयो। अब हामी त एकतै भइसक्यो। यहाँनिर कन्फ्युज भयो कि यो राजपा र समाजवादी पार्टीको छुट्टा छुट्टै गर्न जरुरी छ र, किनभने तपाईँहरूको त दल घोषणा भइसकेको छ नि। दल घोषणा भएर जनता समाजवादी पार्टी भइसक्यो, फेरि पनि एक्ला एक्लै गर्न जरुरी छ? होइन, यसमा के छ भने जस्तै व्यवहारिक रूपमा नैतिक रूपमा त हामीले पार्टी एकता घोषणा गरिसक्यौँ, तर निर्वाचन आयोगमा हामी दल एकीकरण 45 दिनको समय हुन्छ घोषणा गरेपछि। त्यो बिचमा दर्ता निवेदन लिएर जानुपर्छ अनि उहाँहरूले जब निर्णय गर्नुहुन्छ अनि बल्ल हाम्रो पार्टी एक हुन्छ। त्यसपछि निर्वाचन आयोगले गरेको त्यो निर्णयको आधारमा निर्वाचन आयोगले नै संसद सचिवालयलाई जिम्मेवारी दिने हो अनि संसद सचिवालयले त्यसपछि जब प्रक्रिया पुरा गर्छ अनि मात्रै हाम्रो पार्टी एक हुन्छ कानुनी रूपमा। अहिले चाहिँ हाम्रो दुवै पार्टी चाहिँ छुट्टा छुट्टै निर्वाचन आयोग र संसदमा चाहिँ छुट्टा छुट्टै नै छ। त्यहाँ चाहिँ कानुनी पटक दर्ता गराउन जाँदाखेरि तपाईँहरू समाजवादीलाई सल्लाह नगरिकनै जानुभयो? होइन, यस्तो भएको हो कि अहिले हामी गरौँ
अनि त्यसपछि चाहिँ यसमा चाहिँ प्रस्ताव दर्ता भइसकेपछि त्यसपछि सबैसँग राय सल्लाह गरौँला भन्ने नै हो। किनकि आखिर जस्तै सरकारले नै एउटा प्रस्ताव दर्ता गराउँदा त सरकारले दर्ता गरिसकेपछि नै सर्वदलीय बैठक बोलाएको हो। त पहिला दर्ता गरौँ भन्ने हुन्छ। अब त पहिला दर्ता गरौँ र उनीहरूको र तपाईँहरूको त भिन्नता हो नि। तपाईँहरूको त एउटै दल भइसक्यो, जनता समाजवादी पार्टी। त मैले त्यही भने कि व्यवहारिक रूपमा एक भइसक्यो तर कानुनी रूपमा छैन। त्यहाँ हामीले अब संसद सचिवालयमा अब प्रतिनिधि सभा सदस्य जनता समाजवादी पार्टी भनेर लेख्यौँ भने त्यो एक्सेप्ट हुँदैन, त्यहाँ चाहिँ एक्सेप्ट हुँदैन, कानुनी अडचन छ। अर्थात् तपाईँ दुई पार्टीका बीचमा अझै पनि संशोधनका सवालमा केही डिफ्रेन्सेसहरू छन्? संशोधनमा डिफ्रेन्सेस छैन। यो अहिले जे जति हामीले संशोधन गराउन खोजेको त्यसमा डिफ्रेन्सेस होइन। हिजो छलफल हुँदा उहाँहरूले अझै यसमा केही थप्ने कि भन्ने कुराहरू गर्नुभएको छ। हामीले चाहिँ अहिले अब यो चाहिँ सहमतिको दस्तावेज हो। हाम्रो त योभन्दा महत्त्वपूर्ण यो संशोधन प्रस्तावमा हाम्रो सीमाङ्कन छुटेको छ। सीमाङ्कन यसमा परेको पनि छैन। पहिलोचोटि दोस्रोचोटि प्रधानज्यू प्रधानमन्त्री हुँदा उहाँले ल्याउनु भयो संशोधन समेत, तर पछि आन्दोलन भएपछि त्यो एजेन्डा झिक्नु भयो। पछि चाहिँ आयोग बनाउने कुराहरू, त्यसमा सीमाङ्कन सम्बन्धमा आयोग बनाउने कुरा, अनि अहिलेको संविधानमा चाहिँ फेरि यो सीमाङ्कन हेरफेरकै सम्बन्धमा पनि पहिला अर्को धारा चाहिँ 274 को साथ पनि संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो चेन्ज नगरिकन चाहिँ संविधान संशोधन सीमाङ्कन सम्बन्धमा प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारणले पहिला यो यिनीहरू गरौँ अनि त्यसपछि सेकेन्ड फेजमा गरौँला भन्ने चाहिँ सल्लाह हो। त्यसअनुसार नै अहिले हामीले चाहिँ पुरानो जे जस्तो छ त्यसैलाई अगाडि बढाउँ भन्ने एउटा हाम्रो विचार। अनि उहाँहरूको होइन, यसमा केही अझै महत्त्वपूर्ण केही 2-3वटा कुराहरू हालौँ भन्ने उहाँको पनि कुराकानी छ। अब आज चाहिँ हामीहरूले दुवैतर्फको साथीहरू बसेर त्यसमा होमवर्क गरेर सम्भवतः आजै दर्ता गराउने भन्ने, सामूहिक रूपमै दर्ता गराउने भन्ने एउटा सैद्धान्तिक सहमति भएको छ। आशंका कहाँ उब्जियो भने तपाईँहरूको त अब 38-39 दिन भइसक्यो पार्टी घोषणाको, निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हो, 45 दिनभित्र दर्ता गर्नुपर्छ होइन। अब यतिका दिनसम्म तपाईँहरूले केही पनि गर्न सक्नु भएन। अब 5-7 दिन मात्रै बाँकी छ। अब यो पार्टी एक नै हुँदैन, दर्ता हुनुभन्दा अगाडि नै फेरि यो विघटन हुन्छ भन्ने किसिमका आशंकाहरू उब्जिएका छन् र यत्रो समय लाग्नु यसको एउटा प्रमाण हो। अब के हुन्छ भने आशंका त जेमा पनि गर्न सकियो। म आशंकाकै कुरा भन्दाखेरि यहाँले एउटा स्मरण गराउँछु। एमाले र माओवादी दुईटा पार्टी एकीकरण हुने घोषणा गर्यो। लामो समयसम्म निर्वाचन आयोग गइसकेपछि पनि लामो समयसम्म एउटा नेपाली हाम्रो समाजमा के चर्चाको विषय बनिरह्यो भने यो यसो होस् न, अहिले दर्ता होस् न, यो होस् न, जे सुकै होस्, यो पार्टी त यो हुनै सक्दैन, फुट्छ भन्ने भन्थ्यो कि मान्छेहरूले। त त्यो यो ट्रान्जिसन फेज हो, यसमा भन्छ मान्छेले। अब यहाँले भने जस्तै त्यो टाइम पनि हो। अर्को हामीसँग कानुनी जटिलता पनि छ। कानुनी जटिलता के हो भने बैठकहरू गर्नुपर्ने हुन्छ। अब बैठकको लागि यद्यपि निर्वाचन आयोगले एउटा वैकल्पिक बाटो दिएको छ कि तपाईँहरू सहमतिमा सबै सिग्नेचर क्याम्पेनिङ गर्दा नि हुन्छ भनेको छ। तर सँगसँगै के भनेको छ भने अब लकडाउनमा केही गरी हुन सकेन भने लकडाउनमा टाइम काउन्ट हुँदैन। यो लकडाउन सकिएको 10 दिनभित्रमा तपाईँहरूले काम टुङ्ग्याउनुपर्छ भन्ने कुरा पनि उहाँहरूले भन्नुभएको छ। किनभने लकडाउनमा त कुनै कानुन अब लाग्ने भएन अहिले त। त्यसकारणले यो पनि एउटा अवस्था हामीसँग छ। तर यहाँले भन्या टाइमकै सन्दर्भमा पनि 45 दिन भन्दाखेरि 38 दिन बित्यो। अब मुख्य रूपमा के हो भने कि सबभन्दा चुनौतीपूर्ण हामीले यो एकता घोषणा गर्दा पनि र एकता हुनुभन्दा अगाडि पनि हाम्रो नेतृत्व व्यवस्थापनकै काम बाँकी थियो र नेतृत्व व्यवस्थापन पछि गरौँला भनेरै हामीले एकता गरेको हो। र नेतृत्व व्यवस्थापनमा एक प्रकारको चाहिँ अलिअलि समस्या चाहिँ छ। के समस्या हो? समस्या के हुन्छ भने जस्तै दुईटा पार्टी एक गर्यौँ। अब दुईटा पार्टी एक भएपछि दुवैतर्फको नेताहरूलाई यसको नेतृत्व म गर्नुपर्छ भन्ने प्रकारको इच्छा हुनुलाई मैले राजनीतिमा स्वाभाविकै रूपमा लिएको छु। इच्छा मात्रै भइदिए त केही पनि थिएन, त्यहाँ चाहिँ प्रतिष्ठाको नै लडाइँ सुरु भयो भन्ने हामीले सुनेको छौँ। होइन, प्रतिष्ठैको लडाइँ सुरु भइसकेको स्थिति छैन। इच्छा चाहिँ त्यो हो। यो बिचमा के भयो भने फेरि अब हामी चाहिँ त्यो टुङ्ग्याउने आँटेको बेलामा कुराकानी गरेर निष्कर्षमै पुग्न खोजिरहेको बेलामा एउटा नीति कार्यक्रम आयो। नीति कार्यक्रममा अलिकति अल्मलियो होइन। त्यसपछि यो बजेटको कार्यक्रम आयो, यसमा अल्मलियौँ। अनि यो सबै प्रक्रियाहरू यो फेरि ठ्याक्कै नीति कार्यक्रमपछि यो संविधान संशोधनको विषय आइदियो। यी सबै विषयमा अलिकति फोकस बढी भयो। अब यो पनि फेरि एकताभन्दा बढी महत्त्वपूर्ण विषयहरू आयो।
अब त्यस कारणले के हो भने यसमा यो हाम्रो एजेन्डासँग मुद्दासँग जोडिएको विषयवस्तुहरू आयो। यो आइसकेपछि हामी अलिकति यता डाइभर्ट भएको मात्रै हो। हामीभित्र त्यस्तो खासै 5-7 दिन जो छ त्यो भित्र तपाईँहरूको दर्ता हुन्छ। त्यो 5-7 दिनभित्र दर्ता हुन्छ, कुनै पनि हालतमा हुन्छ। त्यो गर्नुपर्ने छ। भएन भने त लाज हुन्छ। होइन, लाजको त केही कुरा छैन। मैले स्पेस त हामीसँग छँदैछ, यो कोरोनाको लकडाउन हुन्जेलसम्म त हामीसँग टाइम छँदैछ नि। लकडाउनको 10 दिनसम्म हामीसँग टाइम छ नि। 45 समय निर्वाचन आयोगले तोकेको 45 दिनभित्र पनि तपाईँहरूले पार्टी दर्ता गर्न सक्नु भएन भने त तपाईँहरूमा चाहिँ ठुलो बिग क्वेसन हुन्छ नि। होइन, त्यो क्वेसन हुँदैन। अब यस्तो छ कि अब सबै कुरा मिलाउन बाँकी छ, बैठकहरू गर्न भनेपछि अझै समय लम्बिन्छ जस्तो लाग्यो तपाईँ। यस्तो छ कि साथीभाइहरूसँग छलफल गर्न पाइरहेका छैन। अहिले हामीले मानौँ यो बिचमा दर्ता गर्ने भनेको पनि के हो भने कि केही नमिलाई यसै एकजनालाई संयोजक बनाएर एकजनालाई अध्यक्ष बनाएर अरू बाँकी सदस्य राखेर एउटा सानो कमिटी दर्ता गराइदिउँ भने हो। अब न हामी केन्द्रीय समिति बनाउन सकिरहेका छौँ, एउटा सानो कुनै समिति बनाएर तत्काल दर्ता गराउन मात्रै खोजेको अहिले। नभए त टाइम त चाहिन्छ नि। अब यो लकडाउन खुलेपछि बैठकै नगरिकन, साथीहरूसँग राई नै सल्लाह नगरिकन कसलाई के बनाउने, कसलाई के जिम्मेवारी दिने भन्ने कुरामा त हामी पुग्न सक्दैनौँ। अहिले केही गरी हामी दर्ता यहाँले भने जस्तै 5-7 दिनमा गरी पनि हाल्यौँ भने तात्विक धेरै ठुलो कुरा गर्दैनौँ, खालि टेक्निकल कुरा मात्रै हामी पुर्याउनुतिर जान्छौँ। खैर ठिक छ, तपाईँहरूको अब पार्टी दर्ता होस्, सङ्गठनको सुदृढीकरण होस्, त्यो आउँ ठाउँमा छ, पार्टीगत प्रक्रिया हो, चल्दै रहन्छ। तर सबैभन्दा अचम्म के लागेको छ भने सरकारले संविधान संशोधनको निम्ति जो प्रस्ताव दर्ता गराएको छ त्यो चाहिँ सीमासँग जोडिएको थियो, भारतसँग जोडिएको विषय हो। त्यसको चारैतर्फ वाइवाई भएको थियो। विपक्षी नेपाली कङ्ग्रेसले पनि हिजो आफ्नो केन्द्रीय समितिबाट होइन संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरिसक्यो। तर तपाईँहरूले यो बेलामा काउन्टर प्रस्ताव जसरी ल्याउन खोज्दै हुनुहुन्छ, यसले गर्दा अलिकति शङ्का उब्जायो। यही बेलामा किन तपाईँहरूको नियतमाथि प्रश्न गर्यो? अब अचम्मको कुरा के छ भन्ने कि प्रश्न बडा विचित्र ढङ्गले हाम्रो सामु आइपुग्छ। हाम्रो प्रस्ताव आज कुनै नयाँ प्रस्ताव होइन। संविधान संशोधनको हाम्रो प्रस्ताव अहिले जे प्रस्ताव आयो योभन्दा अगाडिदेखि चाहिँ हाउसमा विद्यमान छ, प्रस्तुत पनि भइसकेको प्रस्ताव हो। र स्वयं केपी ओलीजी प्रधानमन्त्रीज्यूले हामीलाई बारम्बार के भन्नुभएको छ भने कि यो मात्रै होइन, अन्य पनि के कति विषयहरू छन् त्यो सबै समग्रमा एकैचोटि गरौँला भन्नुभएको हो। र एकैचोटि गरौँला भन्ने कुरा ठिक हो, त एकैचोटि गरौँला त अहिले जो प्रस्ताव ल्याउनु हो र हाम्रो पहिलेदेखि अलरेडी छँदैछ भने यसलाई काउन्टर होइन सहायक प्रस्तावको रूपमा लिएर आएको हो। किनभने हामी के बिर्सिनु हुँदैन भने हामीमाथि पनि ठुलो अभिभार छ। हामीलाई जनताले जो मत दिएका छन् त्यो जनमत के हो भने तपाईँहरू जानुस् र हाम्रो जो अधुरा माग मुद्दाहरू छ त्यसलाई पुरा गराउनुहोस्, यो संविधान जो अपूर्ण छ त्यसलाई पुरा गराउनुहोस् भनेर जो हामीलाई दिएको म्यान्डेट हो त्यसअनुसार हामीले यसलाई पनि सँगै लैजाउँ। किनकि एउटा कुरा के हुन्छ भने विभाजित मानसिकताले तपाईँ कुनै पनि युद्ध लड्न सक्नुहुन्न, कुनै किसिमको विवाद सुल्झाउन सक्नुहुन्न। त्यसकारण तपाईँले मुलुकमा एउटा भागमा पुरै अशान्ति मचाएर त्यहाँको जनसमुदायको भावनासँग खेलवाड गरेर जसको निम्ति चाहिँ संयोजनाले बलिदानी दिएका छन् त्यसलाई सिधै बाइकआउट गरेर अनि तपाईँ राष्ट्रिय एकता राष्ट्रियता खोज्नुहुन्छ भने कसरी तपाईँले पाउनुहुन्छ? त्यो नगर्ने भनेकै छैन नि। होइन, तर अहिले नै किन सुन्नुहोस्, तपाईँहरूको त्यो प्रस्तावलाई 2-3 महिनापछि गर्दा पनि हुन्छ। योभन्दा अगाडि पनि प्रक्रिया सुरु भएकै हो, पहिला पनि संसदमा जाँदा असफल भएको हो होइन, प्रक्रिया त सुरु भएको, तपाईँले माग उठाउनु भएको नै छ। तर अहिले त सीमासँग जोडिएको विषय होइन त के भयो त? मैले भनेको सीमा जस्तो संवेदनशील विषयमा हात हाल्नुभन्दा अगाडि तपाईँलाई राष्ट्रिय एकता चाहिन्छ कि चाहिँदैन? राष्ट्रिय एकता राष्ट्र पुरै एकताको निम्ति शर्त राख्ने होइन। सुन्नुहोस् न, राष्ट्रिय एकताको निम्ति शर्त होइन त राष्ट्रियता भनेको के हो? राष्ट्रियता भनेको के हो? तपाईँले एकजनालाई हृदय छोडिदिने, पीडामा छोडिदिने अनि तपाईँ चाहिँ आफू सुखी हुनुहुन्छ भन्दैमा त्यही चस्माले हेरेर ऊ पनि सुखी छ भनेर त्यस प्रकारको कल्पना गरेर अगाडि बढ्नु हुँदैन नि। आँसु पुस्ने काम नै छैन, भा छैन, बारम्बार हो। अहिले चाहिँ सँगै लाँदाखेरि कानुनी रूपमा के अप्ठ्यारो छ, के गाह्रो हुन्छ त? कुनै अप्ठ्यारो त हामीले देखाएको छैनौँ। इभन कति सहज छ भनेपछि हेर्नुहोस् कि यो सँगसँगै प्रस्ताव पास हुन सक्छ, सँगै तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। हिजोका दिनमा तपाईँहरूको प्रस्तावमा विपक्षमा भोट हाल्ने सांसदहरू ती पार्टीलाई त तपाईँहरूले कन्भिन्स गर्न बाँकी नै छ नि। होइन, कसैलाई बाँकी छैन। अब त्यतिखेर एमाले किन नगरेको भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। पहिलोचोटि प्रधानमन्त्री हुँदा केपी ओलीजी उहाँले जो 3 सदस्यीय वार्ता समिति बनाउनु भएको थियो जसमा सरकारको तर्फबाट सरकारी वार्ता टोलीमा भीम रावलजी अनि महेश आचार्य र कृष्णबहादुर महरा हुनुहुन्थ्यो। यताबाट हामी मोर्चाको 7वटै पार्टीको साथीहरू थियौँ। हाम्रो बिचमा जे जति यो प्रस्तावहरू छ यसमा सबैमा सहमति भएको हो। त्यतिखेर पनि काङ्ग्रेस र माओवादीले त्यो प्रस्ताव ल्याउँदाखेरि
त्यतिखेर त्रिपक्षीय रूपमा भएर वार्ता भएर सहमति भएकै विषयहरू मात्रै ल्याइएको हो र एमाले त्यतिखेर किन भोट गरेन भने एमालेलाई के लाग्यो भने यही काङ्ग्रेस यही माओवादी यही मधेसवादी दलहरू मिलेर मलाई प्रधानमन्त्रीबाट हटाएको छ, उहाँलाई इगो प्रब्लम भयो, एजेन्डामा प्रब्लम होइन, उहाँलाई जुन विषय हामीले उठान गर्न खोजेको त्यसमा प्रब्लम होइन। त अहिले त उहाँ स्वयं प्रधानमन्त्री हुनुहुन्छ नि र ती विषयहरूमा उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि ती सबै विषयमा सहमति भएको विषयहरू हो। उहाँहरूले नाइ भन्ने ठाउँ नै छैन, त्यो त हामीलाई थाहा छ नि त। त्यसकारणले हाम्रो भनाइ के हो भने यो बाधक हुँदै होइन, यो सहायक हो, यो जोडौँ। तपाईले एकातिर चाहिँ प्रधानमन्त्रीज्यूको प्रतिशोध लिने जो सोच भयो हो त्यो नै गलत भयो अनि बारम्बार झुक्याउनु भएको छैन उहाँले। हामीलाई कतिचोटि झुक्याउने के भनेर आश्वस्त पार्नुहुन्छ त उहाँले? भन्नु पर्यो नि, आउनु पर्यो नि, कुरा गर्नु पर्यो नि, टेबलमा भन्नु पर्यो नि कि ल झुक्याउने सवालमा त के भयो भने बारम्बार झुक्याउनु भयो। म यहाँलाई स्मरण गराउँछु, नेताहरू सरकारमा हुँदाखेरि पनि संशोधनका मुद्दाहरू कहिल्यै पनि नउठाउने, त्यसलाई अगाडि नलैजाने। यदि संशोधनका माग उठाइयो भने पनि त्यो जनतालाई यसो चाहिँ सामसुम पार्न हामी लागेकै छौँ है भन्नुको निम्ति जब विपक्षमा पुग्ने, विपक्ष मैले इङ्गित गरेको नेता तपाईँले ठिक छ, जब विपक्षमा पुगेपछि त्यसपछि चाहिँ दलबल हामी चाहिँ मधेसको निम्ति त्यहाँका जनताको निम्ति हामी रोइरहेका छौँ नसुन्ने यो किसिमका शब्दावलीहरू प्रयोग गर्ने। सुन्नुहोस्, ती नेताहरूको अहिले सवालै छैन र यो घटनाक्रममा जोडिएको पनि छैन अहिलेसम्म। भोलिको दिनमा आजको दिनमा आज चाहिँ केही कुराहरू सहमति भएर सँगै जाने विषय एउटा होला, तर हामीले जे प्रस्ताव अगाडि सारेका छौँ, जे अस्ति हामी दर्ता गराउन गएको थियौँ त्यसमा त हामी मात्रै छौँ नि अहिलेसम्म। त यो उठान गर्ने विषयमा त अहिले हामी उठान गरिरहेका छौँ नि र हामीलाई चाहिँ उहाँले हाम्रो समर्थन लिने बेलामा हामी यस कारणले एउटा सोच्नुहोस् त, एउटा राजनीतिक दल आखिर सत्तामै पुग्नलाई नै यति लुचाचुडी हुन्छ, यति सङ्घर्ष के को लागि? आखिर राजनीतिक दल मान्छे बनाउँछन् किन? त्यही सत्तामा पुग्नलाई, मन्त्री बन्नलाई, जनताको प्रतिनिधि जनताले चुनेर पठाएपछि मन्त्री बनेर जनताको सेवा गर्नलाई। त हामीलाई हेर्नुहोस्, हामी जितेर आएपछि यो सरकारलाई बिना शर्त सहयोग गऱ्यौँ, हामीले समर्थन गऱ्यौँ। किन त हामी चाहिँ अहिले मन्त्री बन्दैनौँ, हामीलाई मन्त्रीमा जानु छैन, पहिला हाम्रो माग सम्बोधन गरिदिनुहोस्। त हुन्छ तपाईँहरूको गर्छु भने होइन प्रधानमन्त्रीज्यूले? हाम्रो समर्थन लिने बेला तपाईँहरूको माग सम्बोधन हुन्छ भने होइन? 1 वर्षसम्म हामीले 25औं चोटि उहाँलाई गएर घचघच्यायौँ, एउटा सिन्कोसम्म बाँच्नु भएन र उल्टै चाहिँ झुटा मुद्दा लगाई हाम्रो आन्दोलनकारी साथीहरूलाई फसाउन खोज्नुभयो। के हामीले कुन नयाँ प्रकृतिको आन्दोलन गरेका थियौँ त? उहाँहरूसँग मिलेर अहिलेसम्म यो मुलुकको जति परिवर्तनहरू भएको छ ती सबै परिवर्तनमा तपाईँले कल्पना गर्नुहोस्, मधेसले साथ नदिएको भए, मधेस नजागेको भए यो देशमा कुनै परिवर्तन हुन्थ्यो? चाहे राणाको विरुद्धको होस्, चाहे पञ्चायतको विरुद्धको होस्, चाहे राजाको विरुद्धको होस्, चाहे गणतन्त्र ल्याउनलाई होस्, त कुनै पनि आन्दोलन अहिलेसम्म मधेसले साथ नदिएको भए त पुरा हुने स्थिति थिएन। त मधेसलाई साथ लिएर तपाईँले समग्रतामा चाहिँ परिवर्तन खोज्दाखेरि आफूहरूलाई कसरी अनुकूल हो त्यसरी गर्नुभयो। त्यहाँ पनि ठ्याक्कै के छ भने तपाईँले अझै स्पष्ट पारिदिनुहोस्। जस्तो मधेसको साथ लिने भन्ने कुरामा सम्पूर्ण मधेसको प्रतिनिधित्व गर्ने भनेको राजपा अथवा समाजवादी र अहिलेको जनता समाजवादीले मात्र होइन, मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरू काङ्ग्रेसमा पनि छन्, हिजो एमालेमा पनि थिए, माओवादीमा पनि थिए, अन्य राजनीतिक दलमा पनि छन्। यसकारण हामी सम्पूर्ण मधेसको हाम्रो मात्रै हो भनेर जो भनिएको छ। म तपाईँलाई काउन्टर प्रश्न गर्छु, तपाईँको कुरा ठिक, एकदम 100% राइट। त भनेपछि एकदम टार्गेट गरेर मधेसको जिम्मा ठेक्का बोकेको यही राजपा र समाजवादीले हो भनेर किन हामीलाई बारम्बार तपाईँहरूले तिर्स्याउनुहुन्छ? यदि जिम्मेवारी उनीहरूको पनि हो भने के भोट लिने मात्रै जिम्मेवारी हो? समस्याको समाधान गर्ने जिम्मेवारी उहाँहरूको होइन? आजसम्म एउटा चाहिँ विषयमा कहिले उहाँहरू बोलिदिनु भएन। मधेसको जब मधेसमा कुनै कुरा हुँदाखेरि अनि त्यहाँको लागि के एकदम राजपा र समाजवादीको मात्रै मुख ताकेर बस्ने कि उनीहरूले बोल्छन् गर्छन्? एउटा बाढी आउँदाखेरि, बाढीको विषय आउँदाखेरि त्यो राजपा र समाजवादीले मात्रै बोल्नुपर्ने? पार्टीगत दृष्टिकोणहरू हुन्छन्, त्यसअनुसार अगाडि बढ्ने हो। किन त कहिले सुन्नु भएको छ त तपाईँहरूले मधेसमा भएको कुनै घटनालाई लिएर काङ्ग्रेस अथवा एमाले अथवा माओवादी भनौँ अहिलेको नेकपा उनीहरूले कहिले इनिसिएसन लिएको कुनै विषय सम्झिनु भएको छ? त्यो त मधेस तराई सम्पूर्ण एक हो भन्ने किसिमको आफ्ना आदर्शहरू छैन त, दास सम्झ्याछन्, खालि मत लिने तर कहिले कुनै समस्याको समाधानतर्फ अग्रसरता नदेखाउने। अहिले ती कुराहरूलाई चिर्ने बेला यही हो कि होइन हामी पनि मधेसको साथमा छौँ भन्ने देखाउने बेला यही हो। तपाईँहरू त अब राष्ट्रिय पार्टीको रूपमा अगाडि आइसकेपछि तपाईँहरूका निम्ति त मधेसकै, हिमालकै, पहाडकै सबै बराबर होइन र? बोलेका छौँ त। अहिले जाजरकोटमा घटना भयो, त्यो हाम्रो के भन्छ चर्चाको विषय हो, जो मात्रै तपाईँहरूले हाम्रो विज्ञप्ति हेर्नु भएको होला। मैले बोकेको छु, पुरै देशभरिमा हिमाल, पहाड, तराई, मधेस जहाँ जेसुकै हुँदा पनि हामी बोलिरहेका छौँ र पनि बारम्बार चाहिँ तपाईँले म भन्छु
कि हामी त ल ठिकै छ पुरै मुलुकमा जहाँ जहाँ उत्पीडन छ त्यहाँ त्यहाँ हामी पुग्ने भनेर पुरै राष्ट्रिय पार्टी बनाएर अगाडि बढ्यौँ नि। तर तपाईहरूले अखबार हेर्नुहोस्, अनलाइनको समाचार हेर्नुहोस्, तपाईहरूले चलाएको टेलिभिजनको समाचार हेर्नुहोस्, सबैको समाचार हेर्नुहोस् र हामीले आफ्नो पार्टीबाट यो राजपा बनाउँदा अथवा समाजवादी पार्टी बन्दा र आज जनता समाजवादी पार्टी बनाइसक्दा पनि र यसको नेतृत्व वर्गको तपाईँले कल्पना गर्नुहोस् र हाम्रो नेतृत्वमा हेर्नुहोस्, तपाईँले जनजाति, आदिवासी, मधेसी, खसारे सबै भेट्नुहुन्छ, सबै शीर्ष लेभलमा भेट्नुहुन्छ। जबकि तपाईँले यो लेभलको नेतृत्व न काङ्ग्रेसमा भेट्नुहुन्छ, एउटा जात एउटा नस्ल मात्रै भेट्नु होला, नेकपामा हेर्नुभयो भने एउटा जात एउटा नस्ल मात्रै भेट्नु होला सानो कमिटीहरूमा, हाम्रोमा त्यो छैन। त त्यसमा एउटा जात एउटा नस्ल हुँदा त्यो राष्ट्रिय पार्टी रे। हामी जो समग्रतामा पुरै तराई मधेस पहाड सबै मिलाएर अगाडि बढिरहेका छौँ त हामीलाई मधेस केन्द्रित पार्टी रे हैन। यसो भयो पृष्ठभूमि हिजो हामीले के गर्यौँ भन्ने भयो, हिजो नाम राख्दाखेरि त मधेस झुन्ड्याएर नाम राखियो नि पार्टीहरूका, त्यसले पनि त काम होइन। ठिक छ, मधेस भन्न बित्तिकै त मधेस भनेको कस्तो कुरा भने यहाँ मान्छे के बुझ्दैनन् भने मधेसमा यो देशको सबै भूगोलको मान्छे बस्छन्, मधेसमा हिमालको मान्छे पनि बस्छन्, मधेसमा पहाडको मान्छे पनि बस्छन्, मधेसमा मधेसको मान्छे पनि बस्छन्। मधेस साझा भूगोल भइसकेको अवस्था छ। त मधेसको राजनीति गर्ने व्यक्ति कसरी मात्रै चाहिँ त्यो एकदम मधेसी मूलकै राजनीति मात्रै गरे होइन। त्यही भएर भनेको मधेसको मात्रै राजनीति गर्ने पार्टी त अब तपाईँको पार्टी रहेन। होइन, यसले त समग्र देशको मधेसको पनि रह्यो, हिमालको पनि रह्यो, पहाडको पनि रह्यो, सबैको लागि यही पार्टी रह्यो। र हाम्रो भनाइ के हो भने जब मधेसमा सबै भूगोलको मान्छे बस्छ भने त्यो कम्प्लिट राष्ट्रियता त त्यहाँबाट देखियो नि त। हामी पहाडमा काङ्ग्रेस र नेकपा जस्तै चौतर्फी रूपमा सङ्गठन हामी बलियो बनाइ नसकेको अवस्था चाहिँ हो। तर चाहिँ हामी चाहिँ पहाड हिमालमा छँदै छैनौँ भन्ने त होइन। हामी राजपा मात्रै हुँदा पनि 53वटा जिल्लामा सङ्गठन छ हाम्रो, हिमाल पहाड सबै कुनै प्रदेश खाली छैन। अझ समाजवादीहरूको त 77वटै जिल्लामा सङ्गठन छ, साङ्गठनिक दृष्टिकोणमा पनि छ उहाँहरूको। र अझ त्यो भूगोलमा जुन भूगोलमा यो देशको 3वटै भूगोलको मान्छे बस्छ त्यहाँ चाहिँ सबभन्दा सशक्त सङ्गठनको रूपमा हामी अगाडि बढेका छौँ। त भनेपछि र पनि भन्ने बेलामा हामीलाई भनिन्छ, हाम्रो भनाइ के हो भने ल ठिक छ यो बहसको विषय हुँदैन, मधेसको नाममा राजनीति गर्नु कुनै अपराध होइन। कसैले चाहिँ अब लेनिनको नाममा मार्क्सको नाममा राजनीति गर्दा हुन्छ, माओको नाममा राजनीति गर्दा हुन्छ, अनि हामीले चाहिँ यही देशको भूगोललाई आधार बनाएर राजनीति गर्न हुँदैन भन्ने हुँदैन। त्यस्तो कुराहरू कहिलेसम्म क्षेत्रीय पार्टीका रूपमा सीमित भइरहने भन्ने प्रश्न। क्षेत्रीय पार्टी हुँदै होइन, यो देशमा क्षेत्रीय पार्टीको क्षेत्रीय मुद्दा उठाएसम्म त त्यो पार्टी होइन। क्षेत्रीय मुद्दा कुन भन्ने हामीलाई भनिदिनु पर्यो। जस्तै आज विस्तार गर्ने क्रम बढ्यो होइन होइन, तर हिजोका दिनमा त क्षेत्रीय हिजोकै दिनमा भन्छु हिजो सबभन्दा बढी मधेसवादी दलहरूले उठाउने गरेको मुद्दा चाहिँ नागरिकता मुद्दा हुन्थ्यो नि, नागरिकता विहीनहरूको नागरिकताको लागि लडाइँ हुन्थ्यो नि। म तपाईँलाई भन्छु त्यो नागरिकता के मधेसको मान्छेहरूको लागि मात्रै थियो। म यहाँलाई स्मरण गराउन चाहन्छु 2063 सालमा 26 लाख नागरिकता वितरण भएको छ। त्यो 26 लाख नागरिकता वितरण भएपछि त्यसको तपाईँले रेकर्ड निकाल्नुहोस्, मधेसीले कतिजना पाए। 14 लाख नेपाली नागरिक जो हिमाल पहाडमा बस्छ तिनले 14 लाख र मधेसको भूभागमा बस्ने चाहिँ 12 लाख नागरिकता पाए। मधेसको भूभागमा पनि हाइवे रेन्जमा जो पहाड हिमालबाट झरेर आएका छन् तिनीहरूले 6 लाख नागरिकता प्राप्त गरे र एकदम बोर्डर मधेसको मान्छेले जम्मा 6 लाख नागरिकता प्राप्त गरे। त 26 लाखमा 6 लाख मधेसीले मात्रै प्राप्त गरेका छन् र 20 लाख त पहाड हिमालको मान्छेले प्राप्त गरेका छ भने त्यो नागरिकताको विषय कसरी त्यो मधेसको मात्रै र क्षेत्रीय मुद्दा भयो? यसपटक पनि यो मुद्दा संशोधनमा परेको छैन। होइन, यसपालि यो मुद्दा परेको छैन। यसपालि मुद्दा के पर्यो? वैवाहिक अङ्गीकृत नागरिकताको कुरा छ नि। हामीले के भनेका छौँ भने कि त्यो पनि हामी सहमति भएको विषय मात्रै ल्याएको हो, यद्यपि त्यसमा अझ धेरै हाम्रो असन्तुष्टिहरू छ। अहिले हामीले ल्याएको विषय के हो नागरिकतामा भने कि विवाह गरेर ल्याएको जो विवाह गरेर आउने जो हुन्छ नि त्यो चाहिँ अङ्गीकृत होइन। अङ्गीकृतको परिभाषा के हो भने हाम्रो मुलुकमा लामो समयदेखि कोही विदेशी नागरिक काम गरिरहेको छ, सामाजिक प्रतिष्ठा उसको छ, सामाजिक गतिविधिमा जुडेको छ, कुनै व्यवसाय गरिरहेको छ र त्यस्तो व्यक्तिलाई राज्यले चाहेमा दिन सक्ने प्रकृतिको जो नागरिकता हुन्छ त्यसलाई अङ्गीकृत भन्छ। तर हामीले बिहे गरेर आइसकेपछि त्यो त वंशमा आएको हो नि, आफ्नो मातृभूमि, आफ्नो वंश, आफ्नो सारा कुरा छोडेर हाम्रो वंशमा आइसकेपछि त्यो चाहिँ कसरी चाहिँ अङ्गीकृत भयो? पहिला त जम्मै राजा महाराजाहरूले त अर्कै देशको राजकुमारीसँग बिहे गर्थे, त्यो दोस्रो दर्जाको नागरिक हुन्थ्यो, त्यो अङ्गीकृत हुन्थ्यो कहिले? त्यो त एक उसलाई वंशज दिन पर्यो। बिहा गरेर आएको नागरिक त वंशज नागरिक हो नि, त्यो त महिलाप्रतिको ठुलो अपमान हो नि। उसले सारा कुरा त्यहाँबाट छोडेर यहाँ आउनुपर्ने,
अनि यहाँ आइसकेपछि चाहिँ उसँग चाहिँ नागरिक उसले सारा कुरा विभेद छोडेको गर्ने छैन, सारा कुरा छोडेको छैन। उसले सारा- उताको नागरिकता परित्याग गर्ने छुटेको बित्तिकै छ। कारबाही चलाउने बित्तिकै हामी कहाँ दिने हो कि? होइन, म त्यही त भनिरहेको छु त, हामी कहाँ दिने प्रकृतिको नागरिकता के हो त? तपाईँले त अङ्गीकृत भनिदिनु भयो। त अङ्गीकृत र बिहे गरेर आएको नागरिकताको बिचको भिन्नता छुट्याउँ पहिलो कुरा। त्यो चाहिँ अङ्गीकृत होइन, त्यो अङ्गीकृतको टाइप्स होइन। र पनि यहाँ ठुलो बहस भयो। ठुलो बहस भएपछि हामीले के भन्नु, ल ठिकै छ। यो विषय एउटा क्लियर होइन, गर्नुहोस् एकै न। मिनट। जस्तो अर्को देशमा बिहा गरेकी एउटा चेली हामी कहाँ आइन्, उनले माइतीमा आफ्नो नागरिकता परित्याग गर्ने कारबाही मात्र चलाएकी छन्, निवेदन दिएकी छन्, प्रक्रिया सुरु गरेकी छन्, तर त्याग भइसकेको छैन, होइन? अनि त्यही बेलामा त हामी नागरिकता दिइरहेछौँ त। होइन, सुन्नुहोस्, हामीले नागरिकता त दियौँ, तर तपाईँले यति रिस्ट्रिक्सनहरू लगाइदिनु भयो कि त्यसले चाहिँ सारा कुरा नै अस्तव्यस्त भयो। के भन्छ भने तुरुन्तै कसरी हुन्छ? सुन्नुहोस् It takes न, time। हो लिन्छ, हामीले नलिने भने होइन, दुनियाँभरिको टाइम छ नि। सबभन्दा चाहिँ एकदम सेक्योर्ड कन्ट्री, विश्वको सबभन्दा शक्तिशाली कन्ट्री कुन हो? अमेरिका हो। के छ अमेरिकाको प्रावधान? अमेरिका त जानुभन्दा अगाडि I-20 तपाईँलाई विभिन्न उसको नागरिकताको पनि टाइप्स बनाएको छ। विभिन्न टाइप्स, यहाँ जानुभन्दा अगाडि आफ्नो देशमा त्यहाँ पुग्नुभन्दा अगाडि I-20 आइपुगेको हाम्रो हुन्छ। त अमेरिकासँग भन्दा पनि भारतको प्रावधान के छ भने भारतको बढी छ, हाम्रो भारतसँग जोडिने हो भारतमा नि त त। धेरै प्रावधान छ त। भारतमा त भारतकै प्रावधान भनौँ न त। भारतमा कुनै पनि नागरिकलाई तपाईँले बिहे गरेर आए पनि उसलाई प्रधानमन्त्री बन्न त रोक्दैन कानुनले, रोकेको छैन। भारतमा त त्यो पनि प्रावधान छ। त हाम्रो भनाइ के हो भने नागरिक बिचमा तपाईँले नागरिकता नदिनु, यसो ठ्याक्कै दिनु छैन भने यसलाई ठ्याक्कै नदिनु। घुमाएर तपाईँहरूको उद्देश्य भनेको अङ्गीकृत नागरिकहरूलाई जो हाम्रो नेपालमा अहिले- अङ्गीकृत नागरिक होइन, एकछिन, होइन, होइन। अङ्गीकृत नागरिकता प्राप्त होइन, जो छन् उनीहरूलाई होइन, होइन। राज्यका प्रमुख निकायमा जानबाट जो रोकिएको छ त्यो खुला हुनु पर्यो भन्ने होइन? सुन्नुहोस्, हामीले हालेको प्रस्तावमा छलफल गरौँ। हामीले के भने हो भने सबै अङ्गीकृतको कुरा गरेका छैन। जसलाई राज्यले जो अङ्गीकृतको वास्तविक परिभाषा अनुसार जसलाई हामीले अङ्गीकरण गरेका छौँ, अङ्गीकार गरेका छौँ, त्यो अङ्गीकृत हो नि। बिहे गरेर आएको त्यो त अनिवार्यता भयो नि। बिहेबारी त मान्छेले आफ्नै संस्कृति परम्परामा मान्छेले गर्छन् नि। त्यो त आफ्नो जात खोजेर गर्छन्, सारा कुरा गर्छन्। अहिले यो तपाईँले यदि ठिक छ, arranged यो marriage को विषय कुरा स्पष्ट गर्नु भयो हो भने- नागरिकताको। अर्को बुदा के सुन्नुहोस्, थियो? होइन, सीमाको होइन? म त्यही भन्दैछु। त्यसकारण नागरिकतामा हाम्रो भनाइ के हो भने त्यसमा धेरै ठुलो हामीले चेन्ज गर्न खोजेका होइन। अङ्गीकृतको जे छ ठिक छ, तर अङ्गीकृतलाई जे प्रावधान गरेका छ नागरिकताको उसमा चाहिँ त्यसमा पनि हाम्रो कुनै विमति भएन। तर बिहे गरेर जो आएको हुन्छ त्यसलाई अङ्गीकृत नभनौँ, त्यसलाई सम्भवतः वंशज भनौँ हामीले भनेका थियौँ। त्यो सहमति भएन। अनि पछि सहमतिमा के आयो भने ठिकै छ, पहिलादेखि प्रचलित के थियो, पहिलादेखि व्यवस्था के थियो, त्यसलाई वैवाहिक अङ्गीकृत भनिएको थियो। ल पहिला पनि कानुनमा त्यो व्यवस्था भएकोले वैवाहिक अङ्गीकृत भनौँ भनेर जम्मा एउटा शब्द वैवाहिक थपेका छौँ। अरू कुनै नागरिकताको प्रावधानमा कुनै चेन्ज अहिले हामीले ल्याएको प्रस्ताव यो लगायत अन्य बुदाहरू के छन्? अब भाषाको सन्दर्भमा छ। हामीले उठाएको भाषाको मुद्दा हामीले के भनेका छौँ भने नेपालमा जति मातृभाषाहरू बोलिन्छ त्यसलाई चाहिँ त्यो भाषा भनेको त हामीले सम्पत्ति भनेका छौँ तपाईँले संविधानको प्रस्तावनामा, त्यो विविधतालाई। त त्यो जो भाषा छ नेपालमा बोल्ने जति पनि मातृभाषा छ त्यसलाई संविधानको अनुसूचीमा राख्नु पर्यो। दोस्रो कुरा, भाषामै एउटा अर्को प्रावधान हामीले के भनेका छौँ भने कि संविधानले भनेको छ नेपाली बाहेक अन्य भाषाहरूमा पनि सरकारी कामकाज गर्ने। त त्यसलाई हामीले संविधानमा लेख्ने सन्दर्भमा के भन्यो भने नेपाली भाषा बाहेक अन्य पनि जो बोलिने चाहिँ मातृभाषाहरू छन् ती मातृभाषाहरूमा पनि सरकारी कामकाज गर्न सकिनेछ भनेर त्यो पनि भाषा आयोगले सिफारिस गरेको भाषाहरूमा तत्त भाषाहरूमा सरकारी कामकाज गर्ने भन्ने एउटा अर्को हामीले राखेका छौँ। त्यसपछि राष्ट्रिय सभाको बारेमा, राष्ट्रिय सभाको प्रतिनिधित्वको सवालमा राष्ट्रिय सभामा पनि दुईटा संशोधन हालेका छौँ। राष्ट्रिय सभाको एउटा संशोधन के हो भन्ने एउटा प्रतिनिधित्वको कुरा छ कि जस्तै अब कुनै प्रदेश छ जहाँ 17 लाख जनसङ्ख्या छ त्यहाँबाट पनि राष्ट्रिय सभामा 8 जना प्रतिनिधित्व, अनि जहाँ यो 53-54 लाख जनसङ्ख्या छ त्यहाँबाट पनि 8 जना। यो त बडा बेमेलपूर्ण प्रतिनिधित्व आधारमा प्रतिनिधित्व। त्यसकारण जनसङ्ख्याको आधारमा गरौँ। हामीले पहिलोचोटि संविधान संशोधन गर्दा हामीले त्यो कुरा स्थापित गरिसकेका छौँ। संविधानमा एकातिर संशोधन गरेर तपाईँले त्यो स्थापित गर्नुभयो, त्यहाँनिर संशोधन गर्नुभयो, 10 दिन नबित्दै मसिन नसुक्दै संविधान जारी भएको तपाईँले संशोधन त गर्नुभयो, तर त्योसँग रिलेटेड कुरा राष्ट्रिय सभाको प्रतिनिधित्व तपाईँले गर्नु भएन। त्यसकारणले त्यसमा चाहिँ संशोधन हालेका छौँ र त्यसमा के भनिएको छ भने मिनिमम चाहिँ सबै प्रदेशबाट 3 जना हुनै पर्ने, 1 जना दलित, 1 जना महिला र 1 जना अपाङ्गता वा अल्पसङ्ख्यक, र बाँकी चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व गराउने एउटा त्यो हालेका छौँ। र दोस्रो चाहिँ के छ भने कि राष्ट्रिय सभाको परिभाषा के लेखिएको छ भने संविधानमा प्रदेश सभाहरूको सभालाई राष्ट्रिय सभा भन्ने छ। त प्रदेश सभाहरूको सभालाई राष्ट्रिय सभा भन्ने छ भने त्यसको भोटर चाहिँ कसरी स्थानीय तहको हालिदिनु भयो त?
ठिक छ, त्यो त ठिक छ, संविधान सभाको मान्यता एउटा संशोधन त्यो पनि छ कि स्थानीय तहको प्रमुख उपप्रमुख त्यो निर्वाचक मण्डलबाट हटाउनुपर्छ। यो छ। सीमाङ्कन हेरफेरको अब विषयमा आयोग बनाउने कुरो पनि छ। सीमाङ्कन हेरफेर सम्बन्धमा सीमाङ्कन को सीमा आयोग अब हाम्रो देशमा संहिता भइसक्यो, एउटा के भन्छ थाई प्रकृतिको आयोग बन्नु पर्थ्यो कहिले कतै कुनै कुराहरू हुँदाखेरि छलफल गर्नलाई, त्यो छैन। त्यसकारण एउटा सीमा आयोग बनाउनु पर्यो भन्ने छ, सङ्घीय आयोग बनाउनु पर्यो भन्ने कुरा छ। र अर्को चाहिँ के छ भने अहिले सीमा हेरफेरलाई एक प्रकारले अघोषित रूपमा हाम्रो संविधानले रोकेको छ। के भनिदिएको छ भने जस्तै मानौ 1 र 2 नम्बरमा सीमा मिलाउनु पर्यो भने त 1 नम्बर र 2 नम्बरमा कुनै समस्या छ भने त्यसको लागि मैले 5 नम्बर 7 नम्बर 6 नम्बर प्रदेशलाई किन सोध्नु पर्यो? त्यो त जहाँको समस्या हो त्यो दुईटासँग न हामीले परामर्श अब यी गर्ने हो। मुद्दाहरू भए। अब मेरो प्रश्न के छ भने आफ्ना यी मागहरू पुरा भएनन्, यी मागहरू यी प्रस्ताव अनुसार चाहिँ संविधान संशोधन गर्न दलहरू सरकार तयार भएन भने सरकारको प्रस्तावमा मतदान नगर्ने निर्णय तपाईँहरूले गरे हो? होइन, कुनै अहिले निर्णय गरेका छैनौँ। अहिले हाम्रो निर्णय के हो भन्ने कि प्याकेजमै संशोधन गर्ने सवालमा हामीले काङ्ग्रेस प्याकेजमा भएन भने सुन्नुहोस्, काङ्ग्रेस सरकार र नेकपा तिनै पक्षसँग घनीभूत रूपमा छलफल गर्ने, उहाँहरूमाथि दबाब बनाउने, उहाँहरूलाई चाहिँ आग्रह गर्ने र यसलाई जसरी पनि प्याकेजमै संशोधन गराउनेतर्फ अहिले पुरै शक्ति हामीले लाउने भन्ने हाम्रो अहिले निर्णय भएको छ। र अब यो सबै कुरा भइसकेपछि यो अगाडि बढ्दै गएपछि जुन दिन मतदानको कुरा आउँछ त्यो दिन हामी एकछिनको कुरा हो निर्णय गरौँला, त्यो मतदानको विषयमा के गर्नुपर्छ हामी छलफल निष्कर्षमा पुग्छौँ। अझै म सोध्छु तपाईँलाई दोहोऱ्याएर त्यो दिन किन राख्ने बाँकी? तपाईँहरूको मनस्थिति त आजै तयार भइसकेको छ नि। यदि आफ्नो प्रस्ताव चाहिँ नमान्ने हो भने साटासाट गर्ने, जसले आफ्नो प्रस्तावमा भोट गर्छ उसलाई भोट गर्ने, यो गर्दैन नगर्ने। सुन्नुहोस्, यो हाम्रो प्रस्तावको सवाल होइन, यो आम जनताको तपाईँले माग सम्बोधन गर्ने विषय हो। यो त्यही जनताहरूको माग हो जसले तपाईँको त्यो भूमि रक्षा गरेर बसेको छ र त्यही जनता जसले अहिलेसम्म तपाईँलाई अलिकति पनि तलमाथि हुन दिएको छैन त्यसको माग चाहिँ सम्बोधन गर्न तपाईँ हिचकिचाइराख्नु भएको छ। र भनेपछि तपाईँको मानसिकता के हो, तपाईँ कस्तो राष्ट्रियता र राष्ट्रिय एकता चाहनु भएको छ? यो देशभित्रको कुरा भयो, आफ्नो दलहरू बीच नेताहरू बीच जनता बीचको कुरा भयो, तर अर्को प्रस्ताव भनेको भारतसँग जोडेको विषय। हेर्नुहोस्, त्यो बेलामा त अहिले पनि नेसनल युनिटी देखाउनु पर्यो। सुन्नुहोस् न, त्यसमा नेसनल युनिटी देखाइसकेका छौँ। त्यसमा चाहिँ सर्वदलीय बाहिर गएर एकदम कुदेर झन्डा टाँगेर त्यो एकदम जथाभावी एकदम क्रान्तिकारी कुरा गरेर होइन, ठाउँमा जहाँ बोर्डरमा जे हामीले देखाउनु पर्ने त्यहाँ आम जनता आम नागरिक हामीले देखाइ नै रहेका छौँ। र यहाँ देखाउनु पर्ने हो प्रधानमन्त्रीज्यूले बैठक बोलाउँदा सर्वदलीय बैठकमा हामीले सहमति गरेकै छौँ, त्यसमा हाम्रो कुनै विमति छैन। त्यो प्रस्तावसँग त हामी टाढा भाग्न खोजेकै होइन, हाम्रो मात्रै के भने हो भने त्यसमा कुनै प्रकारको हाम्रो असहमति छैन। त्यो गर्ने कुरामा ठिक छ, त्यो गर्नुपर्छ, त्यो राम्रो काम हो, तपाईँले इनिसिएसन लिनुभयो गर्नुहोस्। त हाम्रो भनाइ यति मात्रै के हो भने दुईटै प्रस्तावलाई सँगै पास गरिदिनुहोस्, किनभने अब तपाईँहरूमाथि हामीलाई विश्वास छैन, तपाईँहरूमाथि कुनै भरोसा छैन। कमसेकम यही राष्ट्रिय एकताको नाममा त कमसेकम तपाईँ एक ठाउँमा उभिने गरिदिनु भयो भने हुन्छ, फेरि अल्झाउनुहुन्छ, हामीलाई झुक्क्याउनुहुन्छ, बारम्बार सहमति गर्नु भएको छ, काम गर्नु भएको छैन। विपक्षी दलहरूको बीच राम्रो बाक्लो सम्बन्ध देखिएको थियो, 2-4वटा ठाउँमा त तपाईँहरूको कागजी हस्ताक्षर पनि भएको छ होइन, काङ्ग्रेस राप्रपा तपाईँहरूको भएको थियो। अब काङ्ग्रेसले हिजो एकल निर्णय गरिदियो, उसको त्यो एकल निर्णयमा तपाईँहरूका कुराहरू परेका छैनन् होइन, तपाईँहरूको रुलले राखेकै छैन। अब एकातर्फ प्रजातान्त्रिक शक्तिहरू विपक्षी दलहरू बिचको गठबन्धन बलियो भने त्यो देखिएको थियो, उसले एकल निर्णय गरेको सीमाका सम्बन्धमा त्यसमा गर्ने भन्यो, तपाईँहरूका कुरामा उसको आवाज देखिएको छैन भनेपछि अब के त तपाईँहरू त एक्लिँदै गए जस्तो, तपाईँहरूका मुद्दालाई अन्य विपक्षी दलले पनि प्राथमिकता नदिए जस्तो स्थिति त झन् बल्झिँदै गयो। होइन, एउटा विषय के हुन्छ भने हामीले प्रस्ताव ल्याइसकेपछि त्यसपछि चाहिँ उहाँहरूसँग छलफल गर्दाखेरि यो विषयबाट काङ्ग्रेस पनि बाहिर स्केप गर्ने स्थिति छैन, किनभने स्वयं काङ्ग्रेसको सरकारले टेबल गरेको विषय हो यो। हिजो बोल्नु पर्थ्यो। होइन बोल्ने त हिजो त्यतिखेर बोल्थ्यो, यदि शुक्रबार हाम्रो प्रस्ताव दर्ता भइसकेको भए हिजो बोल्थ्यो, त्यस कारणले हामी शुक्रबारै दर्ता गर्न खोज्या हो। पहिलेदेखि उठाएको एजेन्डा हो नि त काङ्ग्रेसले। होइन, ठिक छ त्यो, तर काङ्ग्रेस भाग्न खोज्या हो कि होइन? तपाईँहरूका मुद्दामा हिजो उसले सहमति गरे पनि आज भाग्न खोज्या हो कि होइन? अब यस्तो छ हेर्नुहोस्, यो प्रस्तावबाट काङ्ग्रेस स्केप गर्ने ठाउँ छैन, काङ्ग्रेस भाग्न सक्दैन। काङ्ग्रेस भाग्यो भने उसको जनाधार खस्केर जान्छ, काङ्ग्रेसलाई कसैले स्थापित गराउन सक्दैन। हामीले ल्याएको प्रस्तावबाट काङ्ग्रेस भाग्न सक्ने कुनै वातावरण छैन, ठाउँ छैन। मनस्थिति त होला, त्यसमा पनि काङ्ग्रेसमा पनि केही उग्र राष्ट्रवादीहरू त छँदैछन् होइन, एकदम पुरै यो बजारे प्रकृतिको जो राष्ट्रवादी चरित्र हुन्छ त्यो देखाउने खालका त छन्, तर समग्रमा चाहिँ त्यहाँ हाम्रो मुद्दाहरूसँग यो धेरै विमति राख्ने पक्षहरू छैनन्। हामीले कुराकानी गर्दा पनि मुद्दासँग हाम्रो विमति होइन उहाँहरूको,
त्यसकारणले हामीले यो प्रस्ताव दर्ता गरिसकेपछि त्यसपछि कुराहरू अगाडि बढ्छ। अहिले त प्रस्तावै दर्ता भएको छैन, त्यसकारण उहाँहरूले कुनै निर्णय गर्न सक्नु भएन। प्रस्ताव आइसकेपछि त्यसपछि उहाँहरूले यो विषयमा पनि छलफल गरेर एउटा निष्कर्ष निकाल्नु होला र हामीलाई पनि त्यो प्रस्तावसँग कुनै हाम्रो विमति होइन। हाम्रो यति मात्रै हो कि यो सँगै एकैचोटि एकै बास्केटमा राखेर यसलाई पास गरौँ। यो त्यसको सहायक हो, त्यसको बाधक होइन। त्यसकारण बुझ्नुपर्छ, किनभने तपाईँहरूले बारम्बार हामीलाई झुक्क्याउनु भएको छ, सरकारलाई हाम्रो आग्रह बारम्बार झुक्याउनु भएको छ, बारम्बार हामीसँग सहमति गर्नु भएको छ। यसपालि सँगै गरौँ, अब दायाँ बायाँ नगरौँ र पुरै राष्ट्रिय एक ठाउँमा उभिएको मेसेज सारा संसारलाई दिउँ भनेर हाम्रो आग्रह हो। हस्, धेरै धेरै धन्यवाद। हस् त, नमस्ते। दर्शकबिन, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टीका नेता केशव झा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।